नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र फेरि पनि शक्ति सङ्घर्ष द्वन्द्व विवाद र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अब कारबाहीको तयारीमा हुनुहुन्छ। कसले कारबाही भोग्नुपर्छ? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र धेरै नेताहरूलाई कारबाही गर्ने तयारीमा केपी शर्मा ओली हुनुहुन्छ र उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ, देशभरि समानान्तर सङ्गठन गठन गर्ने कमिटी बनाउने कसैलाई पनि म छोड्दिनँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। आज माधवमा नेपाल पक्षधरले देशभरि समानान्तर कमिटी गठन गर्ने घोषणा गरेको छ र छुट्टै नेपाल कम्युनिस्ट पार्टी एमालेको अब कार्यालय पनि स्थापना गर्ने झलनाथ खनाल र माधवमा नेपालको तयारी छ। राष्ट्रिय युवा सङ्घ पनि फुटेको छ। अब धेरै भातृ सङ्गठनहरूमा चिरा हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र भाँड भैलो सिर्जना भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। अब के होला त नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद कसरी समाधान होला त? यतिखेर झलनाथ खनाल र माधवमा नेपाल पक्षधर नेताहरू पार्टी फुटाउने तयारीमा जुटेका छन् र भित्रभित्रै विभिन्न पक्षसँग कुराकानी गरिरहेका छन् र प्रचण्ड र माधवमा नेपालको त दिनौँ कुराकानी भइरहेको छ। यो अवस्थामा अब के होला त? नेपाल कम्युनिस्ट पार्टीको देशभरि एमालेको सङ्गठनमा अब चिरा पर्न थालेको छ। देशको सबैभन्दा ठुलो पार्टी एमाले भित्र यतिखेर नेताहरूको बिचमा मनमुटाव छ। दुवै पक्ष आफ्नै तयारीमा रणनीतिमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसलाई पार्टीबाट निष्कासन गर्दै हुनुहुन्छ त? अब माधवमा नेपालले के गर्नुहुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर देशको समस्या एकातिर छ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र झगडा छ, द्वन्द्व छ, रिसराग छ, आरोप प्रत्यारोप छ, पोल खुलाखोल भइरहेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। र आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारलाई कडा चेतावनी दिएका छन्। प्रधानमन्त्रीमाथि खनिएका छन् र माओवादी केन्द्रले त अब सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने तयारीमा जुटेको कुरा पनि बताएको छ। कहिले फिर्ता लिला त प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको विश्वासको मत? माओवादी केन्द्रले सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। अब 23 गतेभित्र विश्वासको मत लिनुपर्छ भनेर आज माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले बताइसक्नु भएको छ। अब प्रधानमन्त्रीले के गर्नु होला त? विश्वासको मत लिनु भएन भने प्रधानमन्त्रीले आगामी कदम कस्तो चाल्नु होला त? माओवादी केन्द्रले विश्वासको मत पनि फिर्ता नलिने अनि फेरि विश्वासको मत लिनुपर्छ भनेर किन दोहोरो कुरा गरिरहेको छ? माओवादी पार्टी यतिखेर अदालतको शरणमा पुगिसकेको छ। नेपाल कम्युनिस्ट पार्टीलाई खारेज गर्नु गलत थियो भनेर प्रचण्ड हिजो अदालत गइसक्नु भएको छ पुनरावलोकनको लागि। अनि माओवादी पार्टीभित्र किन दुई थरी विचारहरू आउन थालेको छ? वर्तमान सरकारको विरुद्ध जानुपर्छ भनेर प्रचण्डले भनिरहनु भएको छ। शेरबहादुर देउवासँग उहाँले कुराकानी गरिरहनु भएको छ। मधेस पोलिटिकल पार्टीका नेताहरूसँग पनि उहाँको कुराकानी भइरहेको छ। जनता समाजवादी पार्टीका शीर्ष नेताहरूसँग पनि उहाँ बसिरहनु भएको छ। तर पनि उहाँले किन सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन सक्नु भएन? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सबैको ध्यान नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकतिर केन्द्रित भएको छ। पर्सि हुने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के होला त? सरकारको विरुद्धमा कङ्ग्रेस जाला त? अविश्वासको प्रस्ताव ल्याउन कङ्ग्रेसले पहल गर्ला त? अब कङ्ग्रेस पार्टी साँच्चीकै नयाँ गठबन्धनको लागि तयार भएको हो त? सरकार निर्माणको लागि पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार हुनुभएको हो त? उहाँको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ र कोरोनाको कहरको कुरा गर्छौँ। हामी नेपालमा पनि दोस्रो चरणको प्रवेश हुँदैछ भनेर धेरैले भनेका छन्। अब हामी सबैले सावधानी अपनाउनुपर्छ। मेरो आग्रह छ, अब तपाईँहरू सचेत रहनुहोस्, सावधानी अपनाएर मास्क लगाएर हिँड्नुहोस्, मास्क बिना नहिँड्नुहोस्। मास्क नलगाउनलाई कडा कारबाही गर्नुपर्छ। सरकारले अब कम्बर कस्नै पर्छ, हिम्मत गर्नै पर्छ। मास्क नलगाउनेहरूलाई कडा कारबाही गर्न सरकार तयार हुनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब सरकार र थरोटको बिचमा पनि वार्ता सुरु भएको छ। यो वार्ता सफल होला त? यो वार्ताका एजेन्डाहरू
के छन् त वार्तामा साँच्चीकै के भइरहेको छ त आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा थारूवाड संयुक्त सङ्घर्ष समितिका वार्ता टोलीका संयोजक हुनुहुन्छ रुक्मिनी चौधरी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हिजोबाट वार्ता सुरु भयो सरकारसँग। एकदम वार्ता कस्तो भइरहेको छ? वार्ता एकदमै सकारात्मक ढङ्गले कसरी सकारात्मक हुन्छ बताउनुहोस् न बुदागत रूपमा। कसरी अगाडि बढेको छ? एजेन्डा के छ तपाईँहरूको? 19 बुद्धे माग मुद्दा छ, राजनीतिक माग मुद्दाहरू। त्यसमा के छ? 19 बुद्धे माग मुद्दामा चाहिँ हिजोदेखि हाम्रो सरकारसँग वार्ता चल्यो। त्यसपछि गएर हामीले चाहिँ आफ्ना 19वटा माग मुद्दाहरू त्यहाँ पेश गरेका छौँ र हिजोको वार्तामा चाहिँ हामीले पेश गरेको माग मुद्दाको विषयमा हामीले नेपाल सरकारका वार्ताका संयोजक माननीय गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीजीको परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, त्यसपछि गएर उहाँहरूकै पूर्व राज्य मन्त्री र संविधान सभा सदस्य भगवती चौधरीजीलाई र हामी वार्ता टोलीको 5 जनाले सबै कुरा हामीले विस्तृत रूपमा चाहिँ हामीले त्यहाँ चाहिँ राखेका छौँ र उहाँहरूले व्यापक रूपमा छलफल गर्नुभयो। सरकारको दृष्टिकोण के आयो त? व्यापक रूपमा भन्दा पनि अब हामीले सबै कुराहरू त्यहाँ टेबल गराएका छौँ। हामीले आफ्नो माग मुद्दाहरू सबै राखेका छौँ। हामीले त्यहाँ छलफल भयो। मुख्य माग के हो आजको दिनमा? जनता जान्न चाहन्छन् बताउनु। हाम्रो यसपटकको मुख्य माग चाहिँ 2072 साल भदौ 7 गते जुन टिकापुर घटनामा एउटा रहस्यमय दुःखद घटना घट्यो, त्यस घटनामा चाहिँ थारू कल्याणकारी सभाको केन्द्रीय अध्यक्ष धनीराम चौधरी लगायत माननीय रेशम चौधरी, लक्ष्मण थारू र थरूहटका नेता कार्यकर्ताहरूमाथि जुन एउटा झुट्टा मुद्दा लगाइएको छ, त्यो झुट्टा मुद्दा चाहिँ नेपाल सरकारले तुरुन्त खारेजी र फिर्ता गर्नु। होइन, कसरी खारेज गर्न मिल्छ भने अदालतमा मुद्दा विचाराधीन छ। रुक्मिणीजी, हाम्रो देशमा कानुनी शासन छैन, विधिको शासन छैन, लोकतन्त्र छैन, संविधान छैन, ऐन कानुन छैन। मान्छे जेलमा छ नि, कसरी गर्ने, कसरी मुद्दा खारेज गर्ने के बताउनुस् न मलाई। अहिलेसम्म नेपालमा थुप्रै संविधानहरू बन्यो। त्यो संविधान ठुलो कि एउटा व्यक्ति ठुलो? संविधान भन्दा कुनै व्यक्ति, कुनै राजनीतिक दल, कुनै नागरिक ठुलो हुन सक्दैन। तर त्यही संविधानलाई टेकेर हालको अहिलेको वर्तमान प्रधानमन्त्रीजीले केपी शर्मा ओलीजीले सीके रावतले कसरी वार्ताको वातावरणमा ल्याउनु भयो त? विप्लव चन्दलाई कसरी वार्ताको वातावरणमा ल्याउनु भएको त? उहाँहरूसँग कसरी एउटा एक किसिमको चाहिँ राजनीतिक सहमति गर्नुभएको त? के त्यो संविधानलाई टेकेर गरेको छैन? अर्को कुरा, तपाईँको यो मुलुकमा थुप्रै क्रान्तिहरू भएको छ नि त, थुप्रै क्रान्ति र परिवर्तनहरू भएको छ। जस्तै तपाईँको चाहिँ त्यो क्रान्ति र परिवर्तनमा हुँदाखेरि थुप्रै किसिमको राजनीतिक घटना दुर्घटनाहरू भएको छ। जस्तै मानिलिउँ तपाईँको राजनीतिकै रूपमा लिँदाखेरि टिकापुर थारू विद्रोह मात्रै होइन, तपाईँको विगतको दिनमा दोषीहरूलाई छोड्नुपर्छ भन्ने तपाईँहरूको माग हो। टिकापुरको दोषीहरूलाई छोड्नु पर्छ भन्ने हाम्रो एउटा मात्रै माग होइन। टिकापुर घटना नितान्त एउटा राजनीतिक विषयको माग मुद्दा लिएर उठेको घटना हो भनेर कसरी भन्नुहुन्छ? मानवाधिकारवादीले भनेको होइन, तपाईँलाई थाहा छैन? कानुनविदले भनेको होइन? ऋषिजी, म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु, यदि हामीले आपराधिक गतिविधिको घटना भन्नुहुन्छ भने विगतको दिनमा झापा विद्रोह भएको होइन? दिन दहाडे घाँटी काटेको होइन? विगतको दिनको इतिहास लिएर न 10 वर्ष जनयुद्धमा पुष्पकमल दाहालले 17,000 मान्छे मारेको होइन? विगतको दिन र इतिहास हेरौँ न हामीले। कहीँ कि नेपाली काङ्ग्रेसले प्लेन अपहरण गरेको इतिहास छैन? विगतको दिनलाई हेरौँ हामीले, गौर घटनाकाण्ड घटेको छैन? यी सबै घटनाहरू सबै घटनाहरूलाई चाहिँ मन्त्री परिषदले चाहिँ राजनीतिक माग मुद्दा बनाएर चाहिँ फिर्ता गर्ने, खारेजी गर्ने। अहिलेकै हाम्रो निवर्तमान सम्मान्य सभामुखलाई हेरौँ न हामीले, सुभाष नेवाङजीको पनि माथि पनि मुद्दा थियो। अहिले पनि तपाईँको अहिलेको वर्तमान सभामुख हुनुहुन्छ तपाईँको अग्निजी, उहाँले के सर्वोच्चमा मुद्दा लागेको छैन? नेपालले तपाईँको माओवादीकै अहिले पुष्पकमल दाहाल कसरी फ्री फन्डमा हिँडिराख्नु भएको छ? के तपाईँको डाक्टर बाबुराम भट्टराईमाथि मुद्दा लागेको छैन? घोषणा गरेको छ नि त अदालतले त। नै, उहाँहरूले पनि अदालतले घोषणा नगरेको अवस्थामा थिएन। तपाईँको सीके रावतले पनि त अदालतले घोषणा गरेको थियो नि त। विप्लव चन्दले पनि त अदालतले घोषणा गरिसकेको अवस्थामा थियो। त्यहाँहरूको सबै विषय चाहिँ राजनीतिक माग मुद्दा र राजनीतिक वार्ता छलफल संवादबाट निकास निस्किन्छ भने टिकापुर घटना हामीले भनिराखेका छौँ त्यो रहस्यमय घटना हो।
कसरी रहस्यमय घटना हो टिकापुर घटना तपाईको चाहिँ कसरी भयो के गर्यो भनेर त्यति बेला त्यो त नरसंहार हो। नरसंहार भन्नु चाहे धेरैले भनेका छन्। नरसंहार भन्नु चाहे जेसुकै भन्नुस्, हेर्नुस् ऋषि, त्यहाँ व्यक्तिको हत्या भएको छ। व्यक्तिको हत्या भएको छ, 8 जना कसले गरे भन्नुस् त। हो, यसैको तपाई भन्न जवाब सक्नुहुन्छ हत्यारा को हो? म भन्छु के भन्छ कि तपाईको चाहिँ त्यस बेला 7 गते घटना घट्यो, 9 र 10 गते तपाईको त्यति बेलाको संविधान सभामा र त्यस बेलाको चाहिँ व्यवस्थापिका संसदमा चाहिँ त्यति बेलाको तत्कालीन गृहमन्त्रीजीले के बोल्नु भएको छ, संसदलाई जवाफ दिने। संसद भनेको नेपाली जनताको प्रतिनिधित्व गरेको एउटा सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ तपाईको चाहिँ संसद हो। त्यो संसदमा उहाँले जवाफ दिँदा के भन्नुभयो भन्दाखेरि टिकापुर घटना दक्षिणबाट आएका हुलकाहुल भिजिलेन्टीहरूले घटाएको घटना हो, थारूले घटाएको घटना होइन। नेपालको गृहमन्त्रीजीले त्यति बेलाको तत्कालीन गृहमन्त्री थारूहरुमाथि गम्भीर आरोप लागेको छ। थारूहरु आज जेलमा छन्। हो, यहीनिर भन्दछौँ कि नेपालमा कतिवटा कानुन छ भनेर। त्यति बेला थारूले घटाएको घटना हो भने 9 जनाको नरसंहार हत्या भएको छ। खै उहाँहरूको पोस्टमार्टम रिपोर्ट चाहियो जनतालाई। जनताको हत्या भयो नि त। हो, हामीले के भन्छ, तपाईहरुको दोष छ कि छैन? हामी दोषी छैनौं। हामी दोषी छैनौं। राष्ट्रिय मानव अधिकार आयोगले टिकापुर घटनाको विषयमा छानबिन गरेको छ। त्यो छानबिनको प्रतिवेदन नेपाल सरकारसँग छ। नेपाल सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, एउटा माग हाम्रो त्यो। अर्को माग तपाईको जुन बेला तपाईको गृहमन्त्रीजीले संसदमा जवाफ दिए लगत्तै उहाँले गृह मन्त्रालयकै मातहतमा रहे अनुसन्धानको पूर्व रिटायर तपाईको चिफको नेतृत्व देवीराम शर्माजीको नेतृत्वमा चाहिँ उहाँले चाहिँ टिकापुर घटनाको विषयमा छानबिन गर्न भनेर चाहिँ एउटा समिति बन्यो, न्यायिक समिति बन्यो। त्यो न्यायिक समितिको प्रतिवेदन सार्वजनिक हुनु पर्यो। त्यस बेलाको व्यवस्थापिका संसद अन्तर्गत 14 वटा समितिहरू थियो। 14 वटा समिति मध्येमा राज्य व्यवस्था समिति अन्तर्गतको सभापति चाहिँ तपाईको सञ्जय गौतमका नेतृत्वमा चाहिँ टिकापुरमा चाहिँ विषयमा चाहिँ छानबिन समिति बन्यो। त्यो समितिमा के बोलेको छ त्यो रिपोर्ट सार्वजनिक हुनु पर्यो। मानव अधिकार तथा सामाजिक न्यायिक समिति थियो। त्यो समितिको सभापति तपाईको सुशील श्रेष्ठजी हुनुहुन्थ्यो, कमल थापाजीको पार्टीको। उहाँले गर्नुभएको छ, त्यो प्रतिवेदन सार्वजनिक हुनु पर्यो। त्यसपछि गएर चाहिँ तपाईको इन्टरनेसनल एमएसटी एउटा इन्टरनेसनल संस्थाले प्रतिवेदन बुझाएको छ, त्यो प्रतिवेदन सार्वजनिक हुनु पर्यो। अर्को प्रतिवेदन भन्नुहुन्छ भने लाहुर्नी भनी एउटा कानुन विज्ञहरूको एउटा संस्था छ, जुन एउटा शङ्कर लिम्बुजीले नेतृत्व गरिराखेको, त्यो संस्थाले प्रतिवेदन बुझाएको छ। रुक्मिणीजी, तपाईले चाहिँ आजको दिनमा रेशम चौधरीलाई छुटाउनको लागि जुन चलखेल गरिरहनु भएको छ नि, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ क्या? तपाईहरुको त्यसमा रणनीति छ। चलखेलको विषय होइन। नेपालमा अहिलेसम्म थारूहरूले यो देशको ऐन कानुनलाई मिचेर कुनै पनि काम थारू जनताले गरेको छैन। कुनै पनि काम थारू कल्याणकारीले गरेको छैन, सङ्घर्ष समितिले गरेको छैन। मलाई बताउनुस् तपाई, तपाईले गल्ती गर्नु भएको छैन विगतमा? विगतको गल्ती रै भन्दा पनि टिकापुर हत्याकाण्डमा तपाईहरु दोषी हुनुहुन्छ। तपाईले भन्नुस् हामीले कमी कमजोरी गरेका थियौं। मान्छेको तीनटा किसिमले गल्ती गर्छ मान्छेले। मानव जातिले गल्ती गर्ने भनेको 3 किसिमले गल्ती गर्छ। एउटा नियतवश गल्ती हुन्छ, एउटा जानजानको गल्ती हुन्छ, एउटा अनजानको गल्ती हो। तर त्यो टिकापुर घटना नितान्त त्यति बेलाको गृहमन्त्रीजीले नियतवश घटना घटाएको भनेर हामी भन्छौँ। होइन भने त्यो टिकापुर घटना घट्दाखेरि त्यो पोस्टमार्टम किन गरिएन? नम्बर 1 हाम्रो रहस्य यहाँ छ। नम्बर 2 भन्नुहुन्छ भने टिकापुर घटना जुन घट्यो त्यो बेला नाबालक बच्चा, हेर्नुहोस्, एउटा अबोध बच्चामाथि गोली चलेको छ। त्यो अबोध बच्चाको शरीरमा गोली लागेको छ। त्यो गोलीको प्रमाणित गर्ने जिम्मा नेपाल सरकारको हो कि होइन? त्यति बेलाको गृहमन्त्रीको हो कि होइन? त्यो गोली कसको हो? आन्दोलनकारीको हो या भिजिलेन्टे समूहको हो या सशस्त्रको हो या जनपदको हो या आर्मीको हो या कसको हो? त्यो गोलीको प्रमाण हुनु पर्यो हामीलाई। एउटा कुरा त्यो थरुहट आन्दोलनकारीहरूलाई गोली लागेको छ। त्यो थरुहट आन्दोलनकारीले गोली चलाएको छैन। अहिले पनि सुरक्षाकर्मीमाथि तपाईले आक्रमण गरेको होइन। हामीसँग हाम्रो आन्दोलन भनेको, हाम्रो आन्दोलन ऋषिजी शान्तिपूर्ण आन्दोलन हो। थारूहरू भनेको भगवान गौतम बुद्ध भनेको थारूको सन्तान हो। तिनै थारूको सन्तान भगवान गौतम बुद्ध थारूको सन्तान हो भने थारूहरू कहिले पनि हिंसावादी होइन। तपाई किन स्वीकार्नुहुन्न? हिंसा भएन टिकापुरमा? हिंसा भयो। मान्छेहरू तपाईले मार्नु भएन? हिंसा भयो, तर कसले मार्यो? गृहमन्त्री तपाई बताउन सक्नुहुन्छ कसले मार्यो? त्यति बेला जब भन्न सक्नुहुन्छ सिधा प्रश्न उत्तर दिनुस्। म भनिदिऊ ल भन्नुस्। तपाईको त्यसपछि गएर त्यति बेला घटना घटे पश्चात कुनै एउटा राजनीतिक शक्तिशाली राजनीतिक दलले चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ।
टिकापुर घटना प्रेस विज्ञप्ति जारी गरेको छ बताउनुस् तपाईँ। राज्यले छ नि सूचना, राज्यसँग तपाईँ भन्नुस् न रुक्मिणीजी। म सरकार हैन, म सरकारको प्रतिनिधि। तपाईसँग प्रमाण छ भने भन्नुस् न कसले हत्या गर्यो? हामीसँग प्रमाण भनेको दोषीको मलाई बताउनुस् हामीसँग तपाईँ। प्रमाण भनेको तपाईँको चाहिँ हेर्नुस् संविधानमा को मौलिक अधिकारमा हत्याकाण्ड दोषीको मलाई बताउनुस् म त्यही भन्छु तपाईलाई कि नेपालको संविधान 2072 असोज 3 गतेको संविधानमा मौलिक हकको अधिकार छ। मौलिक हकको अधिकार भनेको सबैभन्दा संसारको सबैभन्दा ठुलो अधिकार, पावरफुल अधिकारको हक हो। त्यही मौलिक हकको अधिकार अन्तर्गत सूचनाको हकको अधिकार छ हैन, त्यही मौलिक हक अन्तर्गत संसारको हक छ। लेख्नुस् अब भनेपछि राज्यले यति धेरै तपाईको 7-8 वटा प्रतिवेदन बनाएर बुझाइसकेको अवस्थामा राज्यले त्यो प्रतिवेदन सार्वजनिक गर्नको लागि सूचनाको हकबाट त्यो जनता जान्न चाहन्छन् भनिराख्नु भएको छ। त त्यो 9-8 वटा प्रतिवेदनहरू जनता जान्न चाहनु पर्दैन? सूचनाको हक लिनु पर्दैन? जवाब दिनुहुन्न सरकारलाई प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर। दोस्रो माग हाम्रो प्रतिवेदन सार्वजनिक गर्नु नै हो। लुरु किन वार्तामा बसिरहनु भएको छ? किन लुरु बसेछौँ? तपाईलाई रेशम चौधरीलाई छुटाउनको लागि वार्तामा बस्नु परेछ। रेशम चौधरी सबैलाई थाहा छ त्यो कुरा। रेशम चौधरी एउटा व्यक्ति हो। तपाईहरुको एजेन्डा भनेको आजको दिनमा रेशम चौधरीलाई रिहा गर्ने हैन। कसरी बताउनुस् त? यही कानुन छ, संविधान छ। मिडियामा भ्रम यही नै छ। हेर्नुस् रेशम एउटा व्यक्ति मात्रै हो, एउटा थारूको नेता हो। हामी के भन्छौँ? थारूको नेता होइन, थारूको नेता नै हो, जनता समाजवादी पार्टीको नेता हो रेशम चौधरी जी। कसरी भन्नुहुन्छ तपाईँ? सांसद होइन उहाँले मुद्दा लाग्नु भन्दा अगाडि के जासपाको राजपाको सांसद बन्नु भएको थियो? मुद्दा लागिसकेपछि उहाँ के भन्छ भूमिगत भएर चुनाव लडेको होइन, जसपाको सांसद बनेको होइन। त्यो भन्दा अगाडि को? रेशम थारू। थारू कल्याणकारी भनेको देशभरिको एउटा सामाजिक संस्था हो, जातीय संस्था हो। थारू कल्याणकारीको सदस्य हो रेशम चौधरी। एकदमै हो। तर जसपाले भनेको छ हाम्रो नेता हो, हाम्रो सांसद हो भनेर। त्यसकारणले उहाँहरूले भन्ने आफ्नो ठाउँमा, त्यसकारणले हामी भन्नेछौँ थारू कल्याणकारी भनेको देशभरिको थारूहरूको एउटा अभिभावक संस्था हो। अभिभावकले आफ्नो यो मुलुकमा रहेका छोराछोरी र त्यसपछि गएर बुहारी नाति नातिनाहरूलाई कुनै एउटा शक्तिले प्रयोग गरेको र कुनै एउटा शक्तिले प्रयोगको वस्तु बनाएको थारू कल्याणकारीले हेर्न सक्दैन। एउटा यो के भन्छ जसपाले त सरकारमा जाने भर्याङ बनाइसक्यो रेशम चौधरीलाई। हेर्नुस् हामी संस्थागत रूपमा भने रेशम चौधरीको बुवाले नै तपाईको मिडियामा बोलिसक्नु भएको छ कि सत्ताको बार्गेनिङ गर्नको लागि मेरो छोरालाई भर्याङ नबनायोस्, सत्ता समीकरणमा जानको लागि मेरो छोरालाई बार्गेनिङको विषय नबनायोस् भनेर बोल्ने को? माननीय रेशम चौधरीलाई जन्म दिने उहाँको बुवा लालवीर चौधरीले बोल्नु भएको छ। उहाँको पीडा कति पीडा छ। तर आज एजेन्डा बनेको छ सरकारमा जसपा जाने कि नजाने, रेशम चौधरी रिहा हुने कि नहुने उहाँहरूको तपाईको भूमिका देखिँदैन। हामी थारू कल्याणकारी सभा हैन, थारू कल्याणकारी सभा त सुतेर बसेको छ रुक्मिणी। थारू कल्याणकारी सभा कुनै पार्टी नै हैन त सुतेर। तपाईको औचित्य छैन आज। कसरी सुतेर बसेको? जसपाको मात्रै भूमिका छ रेशम चौधरीलाई रिहा गर्नको लागि। हाम्रो हैन त्यो। हेर्नुस् मैले भनिसके कि हामीले भनिरहेका छौँ केन्द्रीय अध्यक्ष धनीराम चौधरी लगायत मान्य रेशम थारू लक्ष्मण चौधरी लगायतका 58 जनामाथि झुट्टा मुद्दाहरू लागेको छ। यो 58 जनामाथि लागेको झुट्टा मुद्दाहरू जसरी राजनीतिक विषय बनाएर राजनीतिक बहस र छलफलबाट यसको संवाद गरेरै त्यसपछि गएर यसको निकास निकाल्नु पर्छ। हैन, मुद्दा फिर्ता लिन मिल्दैन भने धेरैले भनिसके, कानुनविदहरूले भनिसके। अब उहाँहरूले भन्नु भएको छ अदालतको निर्णय तपाईँ आजको दिनमा नमान्ने, अस्वीकार गर्ने उहाँहरूले भन्नु भएको छ। रुक्मिणीजी उहाँहरूले भन्नु भएको छ आफ्नो ठाउँमा। तर एउटा कुरा म के भन्छु भन्दाखेरि नेपालको इतिहासमा थारू समुदाय, थारू जाति, थारू कल्याणकारी सभा, थरुवाड थारूवाड सङ्गीत सङ्घर्ष समिति नेपालको ऐन कानुनलाई मिचेर कुनै काम यो देशको राष्ट्र र राष्ट्रियतामाथि घात गरेको छ भने त्यो प्रमाण हामीले दिनु पर्यो। एउटा कुरा त्यो भन्छु। अर्को कुरा विगतको दिनसम्म आजसम्म थारू कल्याणकारी सभा देशभरिका थारू समुदायहरूले नेपाल सरकारले बनाएको ऐन कानुनलाई साक्षी राख्दै कानुनी राज्यमा हामीले चाहिँ कानुनको विधि र विधान अनुसारमा नै अगाडि बढ्नुपर्छ भन्ने छ। त्यस्तै गरी हामीले जुन कानुन र विधि विधानलाई टेकेर सिके रावतलाई रिहा गरियो, जुन कानुन र विधि विधान टेकेर विप्लवलाई रिहा गरियो, जुन कानुनले टेकेर तपाईँको विगतमा थुप्रै घटनाहरू भयो। मैले माओवादीको जनयुद्धदेखि वार्ताको टेबलमा बसिरहनु भएको छ। वार्ताको टेबलमा बसेपछि तपाईँहरूको बार्गेनिङ छ। पहिलो माग छ तपाईँहरूको रेशम चौधरीलाई रिहा गर्नुपर्छ।
रेशम अब चौधरी मात्रै होइन, जेलमा बसेको मान्छे रेशम कसरी चौधरी रिहा मात्रै गर्ने मलाई होइन, बताउनुस् न। 58 जना छन्, 58 जना होइन, झुट्टा 58 मुद्दा जनाको मुद्दा त लगाएकालाई। तपाईँको आजको दिनमा छ नि सरकारले व्यवस्था गरेको छ, खालि रेशम चौधरीको मात्रै कुरा छ। जसपाले माननीय रेशम चौधरीको बारेमा मात्रै बोलिराखेको अवस्थामा छ, त्यो न्यायसङ्गत छ। जसपाले हिम्मत गर्छ भने, हिम्मत छ भने म आज भन्न चाहन्छु कि थारू कल्याणकारी सभाको केन्द्रीय अध्यक्षदेखि लिएर 58 जना थारूहरूको मुद्दाको बारेमा बोल्नुपर्छ कि पर्दैन। र अर्को कुरा भन्छु, म जसपालाई भन्छु कि तपाईँले यदि थारूहट आन्दोलन स्वीकारेको हो भने मधेस शब्द उहाँहरूले किन लेखिराख्नु भएको छ? मधेस कहाँ छ मलाई देखाइदिनु पर्यो। मधेस त कहाँ छ तपाईँलाई थाहा छैन? कहाँ छ मधेस? हाम्रो देशमा मधेस छैन। कहाँ छ मधेस? तपाईँको नेपालको भूगोल भनेको हामीले जान्दछौँ 3टा भूगोल हो। सप्तरीदेखि बिरगंजसम्म हिमाल, मधेस होइन, हिमाल, पर्सासम्म मधेस होइन। हिमाल, मलाई बताउनुहोस् न तपाईँ। हिमाल पहाड मधेस तराई स्वीकार्नुहुन्न? हो। यदि 8वटा जिल्लालाई मधेस स्वीकार्नुहुन्छ भने सबै प्रदेशको नामाकरण भयो। त 2 नम्बर प्रदेशको नामाकरण किन गर्न सक्नु भएको छैन त? त्यो मनोविज्ञान तपाईँ हामीले बुझ्ने कि नबुझ्ने? हामी थारूहरू मधेसी होइन र मधेसी विरोधी पनि हामी होइन। राज्यले भन्न चाहन्छौँ यो मुलुकमा मधेसी को हो, यो मधेसीको परिभाषा गर्नुपर्छ कि पर्दैन? मधेसीहरू को हो, मधेसीको सूचीकृत गर्नुपर्छ कि पर्दैन? जसरी आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति प्रतिष्ठानमा 59वटा जातिहरू आदिवासी हुन् भनेर सूचीकृत गरेको छ। तपाईँको ओबीसी पिछडा वर्गहरूको 36वटा जातिहरूको सूचीकृत गरेको छ। दलितहरूको लगभग 25-26वटा जातिहरूको सूचीकृत गरेको छ भने त्यसै गरी मधेसीको सूचीकृत राज्यले गर्नुपर्छ। र हामीले कहाँ गरेको छ भने प्रदेश नम्बर 2 तपाईँ मधेस मान्ने कि नमान्ने? हामी मान्दैनौँ। हामीले प्रदेश नम्बर 2 मात्रै होइन, हामी थारू कल्याणकारी सभा, थारूहट संगीत संघर्ष समितिले हामीले थारूहटको भूगोल मधेसलाई तपाईँहरू स्वीकार्नुहुन्न? विगतको दिनमा पनि मैले स्वीकारेको छैन र अहिले पनि म स्वीकार्दिनँ। मधेस प्रदेशलाई तपाईँ नस्वीकार्ने? किन तपाईँ को हो रुक्मिनीजी? किन स्वीकार्दिनँ? मधेसलाई दलले भनेका छन् आजको दिनमा, जसपाले भनेको छ उहाँहरूले स्वीकार्नु। मेचीदेखि महाकाली सबै मधेस प्रदेश बनाउनु, 70 प्रदेश मधेस। खिलाफमा जाँदिनँ म। मधेसवादी दलहरूले कुरा होइन, उहाँहरूको निर्णयको कुरा हो। उहाँहरूले स्वीकार्नुहुन्छ भने मैले भन्नु केही छैन, थारू कल्याणकारी सभाले भन्नु केही पनि छैन। हेर्नुहोस् होइन, त्यो निर्णय कसले लिने हो त? जायज अजायज निर्णय लिने अधिकार मलाई छैन, त्यो निर्णय लिने अधिकार कसलाई छ? सरकारलाई छ। त्यति बेलाको सरकारले 2064 सालको स्वर्गीय गिरिजा प्रसाद कोइरालाले चाहिँ हामी भन्छौँ उहाँले गल्ती गरेकै हो। त्यति बेला उहाँले के दिनुभएको छ? स्वायत्त मधेस, स्वायत्त प्रदेश भनेर उहाँहरूसँग 2064 साल फागुन 18 गते सम्झौता गर्नुभयो। त्यसको सजाय आज यो वर्तमान प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको सजाय भोगिराख्नु परेको छ। हेर्नुहोस्, हामी भन्छौँ होइन, तपाईँहरू त केपी शर्मा ओलीको पछि लागिसक्नु भयो नि त। केपी शर्मा ओलीको पछि लागेको भनेर त्यसरी ठाडै आरोप होइन, तपाईँलाई त केपी शर्मा ओली प्रिय भएको छ नि त आजको दिनमा। प्रिय र नप्रियको विषय हुँदैन। तपाईँले त पहिला पनि त केपी शर्मा ओलीले समर्थन गरेको हो नि त। छौँ कि के भन्छ थारूहट संयुक्त सङ्घर्ष समितिले त हामीले के भनिराखेको छौँ? तपाईँले त खुलेर प्रशंसा गरे हो नि त केपी शर्मा ओलीको। हामीले भनिराखेका छौँ थारूहरू यो देशको राष्ट्रवादी हो, राष्ट्रवादी हो। मधेसी राष्ट्रवादी होइन, रक्षा गरेको छ। तराईमा बस्ने मधेसी राष्ट्रवादी होइन। मलाई बताउनुस्, थारूहरू भनेको यो देशको एउटा संरक्षक शक्ति हो। थारूहरूले नेपालको 4 किल्ला छ भूगोल, यो 4 किल्लाकै भूगोलमा चाहिँ हामीले सिमानाको विषयमा हामीले भनिराखेका छौँ। देश हामीले भनिराखेका छौँ नेपाल हाम्रो देश हो, थारूहट मेरो घर हो, यो हाम्रो नारा हो। अर्को कुरा हामीले भनिराखेका छौँ, जुन दिन तराईमा थारूहरूको अस्तित्व र पहिचान रहन्छ त्यो दिन थारूहट तराई रहन्छ। जुन दिन तपाईँको तराईको भूगोल र थारूहट भूगोलमा थारूहरूलाई नेपाल सरकारले ध्यान दिएन, थारूहरूको सम्पूर्ण अधिकारहरूले समाप्तितिर लाग्छ, थारूहरूको पहिचान मेटाउने, अस्तित्व मेटाउने, राजनीतिक अधिकार मेटाउने सम्पूर्ण चिज लाग्छ, त्यसपछि गएर तराई थारूहट रहन्छ कि रहँदैन हामी भन्न सक्दैनौँ। त्यसको जिम्मेवार सरकार हुन्छ, त्यसको जिम्मेवार आम अहिलेका बुद्धिजीवी नागरिक सम्पूर्ण नागरिकहरूले। अहिले वार्ताकै कुरा गरौँ होइन, भोलि पनि वार्ता हुँदैछ। अब मलाई ठ्याक्कै बताउनुहोस्, रेशम चौधरीलाई यदि रिहा नगरेसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ? एकदमै। रेशम चौधरी मात्रै होइन, पहिलो कुरा त रेशम चौधरीको आयो नि त अहिले त। पहिलो कुरा थारू कल्याणकारीको केन्द्रीय अध्यक्ष धनीराम चौधरी लगायत मान्य रेशम चौधरी भनेका छन्। किनकि उहाँलाई रिहा नगरेसम्म तपाईले के गर्नुहुन्छ? आन्दोलन कसको नेतृत्वमा भएको? थारू कल्याणकारी सभाको नेतृत्वमा बनेको थारूहट संयुक्त सङ्घर्ष समितिको आन्दोलन थियो त्यति बेला। त्यस कारणले अहिले थारू कल्याणकारी र
नेपालकै केन्द्रीय अध्यक्ष र थोरवाड सङ्घर्ष समितिकै संयोजक धनीराम चौधरी हो। उहाँलाई बाइपास गरेर हामी रेशमलाई मात्र कसरी उठाउन सक्छौँ? त्यो तर अहिले मुद्दा त रेशम चौधरीको छैन। हाम्रो कर्तव्यले दिँदैन। हामीले भनिराखेका छौँ धनीराम चौधरी लगायत माननीय रेशम चौधरी, लक्ष्मण थारू लगायत 58 जना, 31 जना तपाईँको चाहिँ फरार लिस्टमा छ। अहिले जिल्ला अदालतको चाहिँ मुल्तवीमा राखिएको छ भने 7 जना मान्छेहरू अहिले जेल सजाय भोगिराखेको छ माननीय रेशम चौधरी लगायत, र 8 जनालाई को हदमा भन्नुहुन्छ उच्च अदालतले तपाईँको जिल्ला अदालतको फैसला भइसकेपछि पनि सजाय 3 वर्ष जस्तै तपाईँको थारू कल्याणकारी सभा कैलाली जिल्लाको सभापति लाहुराम चौधरीको हदमा भन्नुहुन्छ भनेपछि जिल्ला अदालतले 2075 साल फागुनको 22 गते तपाईँको जिल्ला अदालतको फैसलालाई हामी हेरौँ। होइन 2077 साल र 9 महिना 2 गतेको उच्च अदालतको फैसलालाई हामी हेरौँ र हामी भन्दैछौँ कि के भन्छ, हामीले नेपालको ऐन कानुन मिचेर थारूहरूले कहिले पनि काम गद्दारी गरेको छैन र भविष्यको दिनमा कहिले पनि गद्दारी गर्ने छैन। जन्म कैद गरेको मान्छेलाई, जेलमा बसेको मान्छेलाई रिहा गर्न मिल्छ? बालकृष्ण ढुङ्गाना माओवादी बालकृष्ण ढुङ्गेल कि सर्वोच्च अदालतले आजीवन कैद गरेको व्यक्ति होइन त उहाँ कसरी रिहा हुनुभयो त? के तपाईँको अहिलेको पनि हाम्रो वर्तमान सभामुख उहाँले के भन्छ, सर्वोच्च अदालतले सजाय तोकेको छैन? उहाँहरूको किन हुँदैन? हामीले 8 जनाको कुरा गर्नुहुन्छ, 9 जनाको कुरा हुन्छ। गत वर्षको माघीमा थारूहरूले माघी महोत्सव गर्दाखेरि यो देशको निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभयो कि 17,000 मध्येमा 5,000 को हत्यारा म हुँ, 5,000 को जिम्मेवारी म लिन्छु। पुष्पकमल दाहाललाई के भन्छ, के को आधारमा छुट्टी दिएको? उहाँलाई कानुन लाग्दैन? कानुन थरले मात्र लाग्छ? उहाँले जेल जानुपर्छ कि पर्दैन? डाक्टर बाबुराम भट्टराई जेल जानुपर्छ कि पर्दैन? 5,000 सङ्ख्या ठुलो कि 9 जना सङ्ख्या ठुलो? ऋषिजी तपाईँले मलाई आफै भनिदिनुहोस्, म तपाईँले नै क्वेसन गर्न चाहन्छु। अहिले जनता जान्न चाहन्छ रेशम चौधरी नछुट्दाखेरि तपाईँहरू के गर्नुहुन्छ? हामी अहिंसावादी हौ, हामी शान्तिवादी हौँ, हामी यो देशको राष्ट्रवादी हौँ, हामी यो देशको राष्ट्रभक्ति हौँ। त्यस कारणले यो देशलाई कुनै किसिमको असर नपर्ने गरी हामीले चाहिँ यहाँका शासकहरूको विरुद्धमा हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। फेरि आन्दोलनमा जानुहुन्छ तपाईँ? ठ्याक्कै मजाले हामीले भने हामीले गृहमन्त्रीजी हाम्रो अनसनको बिचमा धर्नामा आउनुभयो, त्यति बेला मैले प्रश्न भनेको छु, यो धर्ना भनेको विरोध धर्ना भनेको शान्तिपूर्ण धर्ना हो। यदि धर्नाबाट सुनवाई भएन भने हामी के गर्छौँ त भन्दाखेरि रिले अनसन बस्छौँ। रिले अनसनले मानेन भने हामी आवरण अनसन बस्छौँ। आवरण अनसनले मानेन भने जसरी तिब्बतीयन शरणार्थीहरू आएर बौद्धमा आत्मदाह गर्छ नि, त्यो स्थिति आएर हामी मैती घर मण्डलमा आत्मदाह गर्ने स्थिति नहोस्। थारूहरू आत्मदाह गर्न तयार छन्। त्यसको लागि त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुहुन्छ। त्यसको सम्पूर्ण जवाब अन्तर्राष्ट्रिय जगतले नेपाल सरकारले दिने कि नदिने? थ्याङ्क यू सो मच रुक्मणीजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।